दर्शकबिन नमस्कार अनि स्वागत गर्न चाहन्छु। आज मैले अत्यन्तै दुःखद लाग्दो भिडियो निर्माण गर्दैछु। सल्यानको शारदा नगरपालिका वार्ड नम्बर 9 जर्कुमा बस्ने एकजना क्यान्सर पीडित हुनुहुँदैछ र उहाँले मसँग केही कुराकानी गर्नुभएको थियो हिजो भेटेर। र यो भिडियो मलाई एउटा भिडियो गराएर केही रात केही सहयोग मिल्छ कि भनेर मलाई उहाँले जानकारी गराउनु भएको थियो। अनि म त्यसपछि उहाँ समक्ष अहिले आइसकेको छु र मान्छेको जिन्दगी है कतिखेर के हुन्छ थाहा नै हुँदो रहेनछ। आज यो कलिलो उमेरमा उहाँको यो यसरी जिन्दगी यस्तो भइरहेको छ। दर्शकबिन म उहाँसँगै केही कुराकानी गर्न चाहन्छु। उहाँको परिचय के हो म उहाँकै मुखार दिन चाहन्छु। हजुर नमस्ते। नमस्कार। अनि हजुरको परिचय? मेरो धनबहादुर कौर, म बस्ने त अब अहिले शारदा नगरपालिकामा बस्छु। हजुर धनबहादुर कौरजी, तपाईँ विगत लामो समयसम्म तपाईँ यसरी क्यान्सर पीडित हुनुभएको रहेछ होइन? के कस्तो लाग्छ तपाईँलाई यो रोगले समाएको कति भयो? रोगले समाएको लगभग भयो मलाई 9 महिना जति भयो। हजुर। पहिला सुरुमा त अब दबाई पनि खाँदै यसै दर्दको दबाई खाँदै अनि काम गर्दै हजुर इन्डियामा। जस तपाईँले इन्डियामा काम गर्दै गर्नुभयो, कति वर्षसम्म बस्नुभयो इन्डियामा? इन्डियामा बस्यो लगभग 6 वर्ष जति बस्यो। बिचरा धनबहादुरजी, तपाईँको यो अवस्था देख्दा मलाई साह्रै नाजुक अवस्था आयो। किनभनेपछि तपाईँको यो अवस्था हेर्दाखेरि साह्रै दैनिक अवस्था छ होइन? पक्कै पनि तपाईँले यो पहिले जब इन्डियामा बस्ने भन्नुभयो 6 वर्ष जति, उतातिर कस्तो यो चेक गराउनु भएन? उतातिर अब त एकपटक चेक बनाएको, अब त्यो रिपोर्ट आउँदै समस्याले गर्दा बोर्डरमा समस्या जे तपाईँको त्यो रिपोर्ट चाहिँ हरायो होइन? हरायो। के लाग्छ तपाईँको आर्थिक अवस्था कस्तो छ? आर्थिक अवस्था त अब समस्या नै छ। समस्या नै छ है? घरमा त आमा बुवाले अब सहयोग गर्नुभएको छ अब अलि। अनि दर्शकबिन तपाईँले सुन्नुभयो उहाँको कुरा। धनबहादुर कौरको अवस्था साह्रै नाजुक अवस्था भइसकेपछि उहाँले भन्दै हुनुहुन्छ आमा बुवाले हेर्नु भएको छ, तर पनि मलाई साह्रै गाह्रो छ अहिले भन्नुभएको छ। तपाईँलाई के लाग्छ यो हेर्ने दर्शक श्रोताहरू हुनुहुन्छ, उहाँहरूलाई के अपिल गर्न चाहनुहुन्छ तपाईँ? म उहाँहरूलाई अब सहयोग गर्ने म धेरै धन्यवाद दिन चाहन्छु। जे होस् तपाईँले सहयोग गर्नलाई अनुरोध गर्नु भएको छ। तपाईँको त्यो हजुरहरूको त्यो सहयोग गरेपछि तपाईँको जिन्दगी मा केही हुन सक्छ है? सहयोग गरेपछि अब केही बस्न। हजुर अहिले कति वर्षको हुनुभयो अहिले धनबहादुरजी तपाईँ? म अहिले 33 वर्षको भयो। 33 वर्षको हुनुभयो? जन्म 49 को। हजुर दर्शकबिन तपाईँले सुनिसक्नुभयो धनबहादुर कौरको अवस्था। यस्तो 33 वर्षको उमेरमा, यति कलिलो उमेरमा उहाँ क्यान्सर पीडित भएर यसरी पीडामा हुनुहुन्छ। तपाईँले सक्नुहुन्छ भनेपछि एक सहयोग गरिदिनु होला। तपाईँहरूको सहयोगले उहाँको जीवनमा परिवर्तन हुन सक्छ। दर्शकबिन, मान्छेको जिन्दगी कतिखेर के हुन्छ थाहा नै हुँदो रहेनछ। तपाईँको त्यो सानो सहयोगले धनबहादुर कौरको जीवनमा केही परिवर्तन आउँछ भन्ने मलाई पनि आशा अपेक्षा मैले मनभर सँगालिरहेको छु।